नमस्कार, यो न्यूज 24 टेलिभिजन आफ्टरनून न्यूजमा स्वागत छ। सरकारले राजदूत नियुक्तिको मापदण्ड बनाउने बताउँदै आएको छ, तर अहिलेसम्म त्यसको कुनै मापदण्ड भने तयार हुन सकेको छैन। राजनीतिक भागभण्डाका आधारमा सिफारिस गरिने राजदूत सिफारिसको विषयमा विवाद हुँदै आएको छ। यसैबीच संसदीय सुनवाई समितिमा पुनः यस किसिमको विवादले प्रवेश पाएको छ। समितिमा सांसदहरूले सरकारले गलत मान्छेलाई राजदूत बनाउँदा भविष्यमा सृजना हुने परिस्थिति ख्याल गर्नुपर्ने भन्ने, यस सन्दर्भमा प्रधानमन्त्रीले नै जवाफ दिनुपर्ने माग राख्न थालेका छन्, जसका कारण सुनवाई समितिको बैठक नै प्रभावित भएको छ। अब आफ्टरनून न्यूजका हेडलाइन्स। प्रस्तावित राजदूतहरूको संसदीय सुनवाई स्थगित। गलत मान्छेलाई राजदूत बनाउन खोजेको भन्दै सांसदहरू असन्तुष्ट, प्रधानमन्त्रीलाई बैठकमा बोलाउनु पर्ने माग। दबावमा नभई प्रविधिको अभावमा भारतबाट आयात भएका तरकारी र फलफूलको विषादी जाँच बन्द गरिएको, उद्योग मन्त्रीको भनाई, प्रयोगशाला बनाएर पुनः सुरु गर्ने प्रतिबद्धता। प्रदेश प्रहरी प्रमुखलाई पनि प्रहरी महानिरीक्षक बन्न पाउने व्यवस्था गर्न सांसदले जोड। नियुक्ति गर्दा प्रहरी अतिरिक्त महानिरीक्षक नै उपयुक्त हुने तर्क। नेपाल एसएससी अन्डर-19 इस्टर्न रिजन क्रिकेटको फाइनलमा मलेसिया 7 विकेटले पराजित। र बेलायती राजदूतको टेप बाहिरिएको विषयबारे छानबिन गर्ने बेलायती सरकारको निर्णय, ट्रम्प प्रशासन विरुद्धको राजदूतको अभिव्यक्ति सरकारको नभई व्यक्तिगत भएको तर्क।